यदि तपाई वेबसाइट बनाउने क्रममा हुनुहुन्छ भने तपाई सही ठाउँमा आउनु भएको छ। आज तपाईहरुले यो भिडियो हेरिसकेपछि मात्र 5 मिनेटमा आफ्नो वेबसाइट तयार पार्न सक्नुहुन्छ। हो, तपाईले सही सुन्नुभयो, मात्र 5 मिनेटमा तपाईले आफ्नो वेबसाइटलाई डिजाइन गर्न सक्नुहुन्छ। यो 5 मिनेटको भिडियोलाई स्किप नगरिकन हेर्नु होला र यस्तै सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सनु होला। ढिला नगरी भिडियोलाई सुरु गरौँ। नमस्कार सबैलाई, म राजु, तपाई हेर्दै हुनुहुन्छ टेकराज युट्युब च्यानल। स्वागत छ एउटा नयाँ भिडियोमा। सुरु गरौँ आजको भिडियो। तपाई प्ले स्टोर अथवा एप स्टोरमा गएर website.co.in लाई इन्स्टल गर्नुहोस्। यो एप्लिकेसन तपाईले डाइरेक्टली तल डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। यदि तपाईसँग फेसबुक पेज छ भने फेसबुक पेजदेखि लगइन गर्नुहोस्। यदि छैन भने क्रिएट अ वेबसाइट इन 5 मिनेटमा क्लिक गर्नुहोस्। त्यसपछि गुगलदेखि लगइन गर्नुहोस्। यस्तो इन्टरफेस खोल्छ। अब तपाईले सिटीमा काठमाडौँ चुज गर्नुहोस्। आफ्नो फोन नम्बर राख्नुहोस्। तपाईले वेबसाइटको डोमेनमा आफ्नो नाम लेख्नु होला। आफ्नो नेम भन्दा अरु कुनै बाहिरी चीज लेख्नुभयो भने त्यो भ्यालिड हुने छैन। माथि टपमा रहेको नेमलाई इरेज गरेर तपाईले आफ्नो वेबसाइटको नाम पनि लेख्न सक्नुहुन्छ अथवा वेबसाइटलाई क्रिएट गरिसकेपछि तपाईले नाम लेख्न सक्नुहुन्छ। यति काम गरिसकेपछि तपाईले लन्च योर वेबसाइटमा क्लिक गर्नुहोस्। केही बेर लोडिङ लिनेछ। लोडिङ लिने बेलासम्म यो भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब अवश्य गर्नु होला। हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइट लन्च भइसकेको छ। मैले अघि वेबसाइटको नाम इरेज गरेको थिएन, त्यसैले यहाँ राजु कनेल देखाएको छ। अहिले हामी यो वेबसाइटको नेमलाई पनि चेन्ज गर्नेछौँ। हाम्रो वेबसाइट तयार भइसकेको छ। अब यसलाई डिजाइन गर्नुपर्छ। अब आफ्नो वेबसाइट डिजाइन गर्नको लागि अघिकै एप्लिकेसनमा आउनुहोस्। यहाँ तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। माथि रहेको एडिट अप्सनमा क्लिक गरेर तपाईले वेबसाइटको नाम तथा विभिन्न अरु इन्फर्मेसनहरू भर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले आफ्नो वेबसाइटको नाम टेकराज राखेको छु। तपाईले यो वेबसाइट कहिले ओपन गर्नुभयो भन्ने जस्ता विभिन्न इन्फर्मेसनलाई यहाँ तपाईले फिल गर्न सक्नुहुन्छ। वेबसाइटको इन्फर्मेसन फिल गरिसकेपछि अपडेटमा क्लिक गर्नुहोस् र तपाईको यो इन्फर्मेसन अपडेट हुन्छ। अब तपाईले साइडमा रहेको 3 डटमा क्लिक गर्नुहोस् र मिडिया चुज गर्नुहोस्। अब तपाईले यसबाट आफ्नो वेबसाइटमा इमेज, फाइल र युट्युब भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। म अहिलेको लागि युट्युबको भिडियोलाई अपलोड गरेर देखाउँछु। तपाईले जुन भिडियोलाई अपलोड गर्दै हुनुहुन्छ त्यसको लिंक कपी गरेर यहाँ पेस्ट गर्नुहोस् र भिडियोलाई टाइटल दिनुहोस्। तपाईले डिस्क्रिप्सन पनि दिन सक्नुहुन्छ। म अहिलेलाई टाइटल मात्र दिन्छु। अब सबमिट गरिदिनुहोस्। त्यसपछि तपाईको भिडियो वेबसाइटमा अपलोड हुनेछ। म तपाईलाई वेबसाइटमा लगेर पनि देखाउँछु। यसको लागि 3 डटमा जानुहोस्, होममा जानुहोस् र भिजिट योर वेबसाइटमा क्लिक गर्नुहोस्। तपाईले अब यो वेबसाइटको 3 डटमा क्लिक गरेर मिडिया चुज गर्न सक्नुहुन्छ अथवा वेबसाइटलाई स्क्रोल गर्दै जानुभयो भने मिडियाको अप्सन देखिन्छ। त्यहाँ क्लिक गर्नुभयो भने तपाईको भिडियो देखिन्छ। तपाईले यो भिडियोलाई आफ्नो वेबसाइटदेखि प्ले पनि गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ भिडियो प्ले पनि हुन्छ। यसरी नै तपाईले यो वेबसाइटमा इमेज, फाइल तथा भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। तपाईले आफ्नो वेबसाइटको लागि विभिन्न पेजहरू पनि एड गर्न सक्नुहुन्छ। तपाईले आफ्नो वेबसाइटको पेजको टेम्प्लेटलाई चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि 3 डटमा क्लिक गरेर टेम्प्लेटमा क्लिक गर्नुहोस्। त्यसपछि आफूलाई मनपर्ने टेम्प्लेटलाई एप्लाई गरिदिनुहोस्। एप्लाई गरिसकेपछि अटोमेटिकली आफै अपडेट हुन्छ। तपाईले एप्लाई गर्नुभन्दा अगाडि प्रिभ्यू पनि गर्न सक्नुहुन्छ, मतलब वेबसाइट कस्तो देखिन्छ भनेर पहिल्यै जाँच गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो पेजको टेम्प्लेट चेन्ज भइसकेको छ। तपाईले एक्स्ट्रा सेक्सनमा गएर विभिन्न सेक्सनहरू एड गर्न सक्नुहुन्छ, जस्तै इमेज, कन्ट्याक्ट, फोटो। सेक्सन टाइपमा कस्टम स्ट्यान्डर्ड चुज गर्नुहोस्। त्यसपछि आफ्नो सेक्सनको नाम दिनुहोस्। तपाईले यो सेक्सनको आइकन पनि अपलोड गर्न सक्नुहुन्छ अथवा यही दिएका आइकनको पनि प्रयोग गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ त्यो सेक्सनको लागि यहाँ विभिन्न लोगोहरू देखाइएको छ। सबै काम गरिसकेपछि सेभमा क्लिक गर्नुहोस्। अब हामीले वेबसाइटमा आफ्नो लोगो कसरी लगाउने भन्ने बारेमा सिक्नेछौँ। यसको लागि तपाईले फर्स्टमा रहेको एड लोगोमा क्लिक गर्नुहोस्। तपाईले स्क्रिनमा एरो पनि देख्न सक्नुहुन्छ। बिजनेस नेममा आफ्नो वेबसाइटको नाम दिनुहोस्। माथि प्लस साइनमा क्लिक गरेर आफ्नो लोगो एड गर्नुहोस्। त्यसपछि अपडेट गर्नुहोस्। लोगो तपाईको वेबसाइटमा सक्सेसफुली अपडेट हुनेछ। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सनु होला। साथै यो भिडियोलाई लाइक पनि गरेर अवश्य जानु होला। हामी फेरि भेट्छौँ अर्को भिडियोमा। Till then, take care. Goodbye.